नमस्ते साथीहरू। जिज्ञासा तपाईको उत्तर मेरो श्रृङ्खलाको 36औं भिडियोमा यहाँहरूलाई स्वागत छ। श्रृङ्खला 35मा योभन्दा अगाडिको भिडियोमा यहाँहरूले सोध्नुभएको विभिन्न प्रश्नहरूको आफ्नो तर्फबाट राय सल्लाह सुझाव दिने प्रयास गर्नेछु। मैले अगाडि नै भनिहालेँ, मैले भनेकै आधारमा डिसिजन नलिनु होला। स्टकको बारेमा सोध्नुहुन्छ, यो किन्दा यो बेच्दा के गर्ने कसो गर्ने भनेर सोधिराख्नुहुन्छ प्राय यो सिरिजमा चाहिँ। यस्तो बेलामा चाहिँ मैले दिएको ठ्याक्कै हुबहु तपाईलाई काम नलाग्न पनि सक्छ। आफ्नो ब्याकग्राउन्ड अनुसार, आफ्नो परिस्थिति अनुसार, आफूले आफ्नो परिस्थिति अनुसार एनालिसिस गरेर चाहिँ डिसिजन लिनु हुन अनुरोध छ। पहिलो प्रश्न लिन चाहन्छु, यो कमल खरेलजीको छ। म यसलाई अलिकति जुम गरेर देखाउँछु। कमल खरेलजी सोध्नुहुन्छ, छिमेक लघुवित्तको बारेमा सोध्नुहुन्छ उहाँले। छिमेक लघुवित्त लिँदा कस्तो हुन्छ? मैले फाइनान्सियल रिपोर्ट हेर्दा 30% बोनस दिन सक्ने जस्तो देख्छु। एकपटक हजुरले पनि हेर्नुहोस् प्लिज। अलिकति आरयुएलबी को पनि लिँदा कस्तो होला भनेर सोध्नु भएको रहेछ। छिमेक लघुवित्तको 30% छ। डिस्ट्रिब्युटेबल इपिएस यसको 32% छ। यो 32% भनेको धेरै राम्रो हो। अब तपाईलाई यो सँगसँगै अरू रेफरेन्स पनि दिउँ, सजिलो हुन्छ। तपाईँ लगायत सबै लघुवित्तमा लगानी गर्न सोचिराख्नु भएको साथीहरूलाई। फवार्डको 111% छ यो वर्ष डिस्ट्रिब्युट गर्न सक्ने क्षमता। अनि अर्को चाहिँ यो युएसबिएसएलको 94 छ। अनि महिलाको 90 छ, नेस्डोको 86 छ, एनएमएफबिएसको 76 छ, जेबिएलबीको 74 छ, जाल्पाको 72 छ हैन। अब यो डिस्ट्रिब्युटेबल इपिएस भनेको चाहिँ तपाईले एनएफआरएस सिस्टमको एनएफआरएस भनेको चाहिँ जुन ब्याङ्कले जसरी रिपोर्ट निकाल्छ नि यति डिस्ट्रिब्युट गर्न मिल्ने भनेर, त्यो चाहिँ अहिले सबैले निकाल्न भ्याइसकेका छैनन् हैन। कतिपयले पुरानो ट्रेडिसनल फर्मेटमा निकालेका छन्। त्यही भएर तपाईले यो डाटामा हेर्नुहुन्छ भने चाहिँ इपिएसलाई नै डिस्ट्रिब्युटेबल राखेको छ। तर ठ्याक्कै यो यही सर चाहिँ हुँदैन। यो भन्दा 20% जस्तो कम चाहिँ हुन्छ। अराउन्ड 20% जस्तो चाहिँ तपाईको इपिएस भन्दा कम डिस्ट्रिब्युटेबल हुन्छ। कुनै कुनैमा अब बढी पनि हुन्छ। अब बढी भन्दा पनि हामीले न्यूनतम चाहिँ कति सम्भावना छ भनेर हेर्दा यो सिबिबिएलको चाहिँ लगभग 30% चाहिँ छ। अनि अर्को चाहिँ आरयुएलबी लिँदा कस्तो होला भनेर पनि सोध्नु भएको रहेछ। आरयुएलबी को पनि एकचोटि फाइनान्सियल स्ट्याटस हेरौँ। अब यो टेक्निकल्ली चाहिँ अहिले यो लिनुहोस् नलिनुहोस् भन्ने बेला भइसकेको छैन है। टेक्निकल्ली अहिले कस्तो छ भन्दा चार्ट म्याच्योर भइसकेको छैन। आरयुएलबी झन्डै 1900 क्रस गरेर अहिले चाहिँ 853 मा छ। लगानीकर्ताहरूले एकैपटक धेरै कमाएर धेरै गुमाएको कम्पनी चाहिँ हो। तर अहिले किन्दाखेरि टेक्निकल्ली चाहिँ अब भनौँ न एक किसिमले एउटा लो लेभल टेस्ट गरिराखेको जस्तो चाहिँ देखिन्छ। त्यही भएर अहिलेको प्राइसमा लिँदा चाहिँ हुन्छ, नहुने होइन। यसको अब अरू फाइनान्सियल अवस्थाहरू पनि मोडरेट छ। त्यस्तो धेरै भनौँ न अरूभन्दा तीव्र छलाङ मार्ने खालको त छैन। तर जे होस् ठिकै छ, राम्रै छ। नन पर्फर्मिङ लोन वाञ्छित सीमामा छ। रिटर्न अन इक्विटी 17 छ। इपिएस अहिले 28 छ। यो सबै कुराहरू हेर्दाखेरि चाहिँ किन्दाखेरि फरक नपर्ने खालको स्टक चाहिँ हो। अर्को यो ग्लोबल आइएमई ब्याङ्कको सेयर अब के हुन्छ? मार्केट इन्ट्रीको टाइम गुड भए कि भनेर सोध्नु भएको रहेछ। एकचोटि टेक्निकल चार्टको पनि हेरौँ हैन। ग्लोबल आइएमई को जीबीआईएमई अब इन्ट्री गर्ने पोइन्ट त किन नहोला र? मार्केटमा अहिले ग्लोबल आइएमई ब्याङ्कको चाहिँ तपाईको ओके 251 छ। तर यो चाहिँ कहिलेदेखि रोक्का छ भन्दा 15 जुनदेखि रोक्का छ। मतलब यसको कारोबार रोक्का छ। अब अहिले तपाईको यो केही समय रोक्का नै रहन्छ। लगानीकर्ताहरूको लागि चाहिँ एउटा यस्तो बियरिश इन्ड भएर बुलको सुरुवाती चरणमा यसरी कारोबार रोक्का हुनु ज्यादै नै पीडादायक हुन्छ। अरू सबै बढेको देखिन्छ, आफ्नो स्टक्स कारोबार रोक्का छ। केही गरी एउटा चाहिँ भनौँ न 20-30% को स्विङ आयो नेप्सेमा भने र त्यसपछि फेरि डाउन ट्रेन्ड कन्टिन्यू भयो भने त्यो त झन् पीडादायक हुन्छ। किनकि त्यो बिचमा त अपर्च्युनिटी लिन पाइएन नि त। त्यो भएर हामीले त अब अहिले इन्ट्री पोइन्ट एक्जिट पोइन्टको कुरै गर्नु परेन।
यो कारोबार रोक्का छ, त्यही भएर इन्ट्री पोइन्ट त अहिले रोकिहाल्यो। हामीले एउटा अनुरोध सेभनलाई नयाँ अध्यक्षज्यूले प्रतिबद्धता गरे अनुसार म 1 महिनाभन्दा बढी चाहिँ यो मर्ज एन्ड एक्विजिसनको कारणले रोक्का हुन दिन्न भन्नुभएको छ, त्यो कार्यान्वयनमा होस्, त्यही चाहने हो हामीले त होइन। ल दधिचन्द्र राई, सर मैले एनआरआइसी 4 मन्थ जति बोकिन लिएको, अहिलेको बोनस मलाई मिल्ला कि नमिल्ला भन्नुभएको रहेछ। अहिलेको बोनस भनेको चाहिँ अब यो नयाँ घोषणा गरेको 5% चाहिँ मिल्छ। अब अहिलेको यो 5% को चाहिँ बुक क्लोज डेट फिक्स भइसकेको छैन, त्यो बेलासम्म होल्डिङ गर्नुपर्छ। अहिले बेच्नुभयो भने पाउनुहुन्न होइन। अब बुल मार्केट छ, वेट गर्दा नै हुन्छ, बढ्ने क्रममा छ बजार है। ल म एउटा क्वेसन, डाउन ट्रेन्डमा सबै झर्छ, मैले हेरेको चाहिँ मोस्ट अफ द टाइम म्युचुअल फन्ड सिम्स टु ग्रो पोजिटिभली इभन इफ एभ्रिथिङ इज डिक्लाइनिङ, हाउ इज दिस सो सर भन्नुभएको छ होइन। म्युचुअल फन्ड पनि झर्न त झर्छ, तर म्युचुअल फन्डको चाहिँ थोरैले गेन हुन सक्ने चान्सेस चाहिँ जहिले पनि हुने रहेछ। अनि लगानीकर्ताहरूलाई अरू सबै झर्दाखेरि म्युचुअल फन्ड अलिकति सेफ लाग्छ कि। एउटा त यही तपाईँले भन्नुभयो नि, अरू सबै झरे पनि म्युचुअल फन्ड झर्दैन भन्ने एउटा जनरल कन्सेप्ट। अनि इक्विटी त एकदम अनसेफ रहेछ, म्युचुअल फन्ड चाहिँ अलिक सेफ छ भन्ने नै मान्यता हुन्छ नि त। त्यो भएको हुनाले चाहिँ म्युचुअल फन्डमा जति मार्केट घट्छ म्युचुअल फन्डमा अलिकति बढी लगानीकर्ताको ध्यान, डिभेन्चरहरूमा अलिकति बढी ध्यान चाहिँ तपाईँले देखेको पाउनुहुन्छ। अर्को सिवाइसिएलको सेयर अस्तिबाट पोर्टफोलियोमा देखाउन छोडेको छ भन्नुभएको रहेछ। सायद यो मेरो सेयरको टेम्पोररी प्रब्लम हो, अहिले सल्भ भइसक्यो होला भन्ने अपेक्षा छ। सिपको बारेमा भिडियो बनाउनुहोस् न, एसएसआइएस र सिपमा के फरक छ। सिप भनेको ओभरअल कन्सेप्ट भयो, अनि यो सिप त विभिन्न म्युचुअल फन्डहरूले जारी गर्छ, त्यो मध्ये एउटा एसएसआइएस भनेको यो भयो होइन। यहाँ एसएसआइएस भनेको चाहिँ सिद्धार्थ ब्याङ्कको सिप प्लान हो। विद्याजीले रिप्लाई गर्नुभएको छ, ठिक छ। अब लगानी गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ अब फेरि अर्को एनालिटिकल पाटो हुन्छ। अहिले बियरिसमा यदि कुनै सिपमा लगानी गर्नुभयो भने रिटर्न त राम्रै आउँछ, किनकि बुलमा पिकमा पर्नुभयो भने त अब म्युचुअल फन्डले पनि दिन सक्दैन। अब बियरको लगभग बटम लेभलतिर उठाउनु भयो भने त राम्रै हुन्छ। अहिले हुन लागेको मर्जहरूले पछि पुँजी पुगेर बोनस सेयर नदिएर नगद लाभांश मात्र दिन्छन्, त्यसैले ब्याङ्कको सेयर किन्नु हुँदैन भन्ने तर्क सुनेको छु, सरलाई कस्तो लाग्छ भन्नुभएको छ। तपाईँको तर्क यो हल्लामा दम चाहिँ छ। अब एनआरबीको गाइडलाइन्सहरू एकदम रेगुलर फलो गर्नु होला, र यदि नगद मात्रै यदि राष्ट्र ब्याङ्कले होइन अब बोनस सेयर अनिवार्य छैन, अब क्यास नै अनिवार्य हो, ब्याङ्कहरू अहिले त कम्फर्टेबल पोजिसनमा छैन, उनीहरूको लिक्विडिटी एकदम प्रब्लम छ, त्यही भएर अहिले त बोनस सेयरको विकल्प छैन। आगामी दिनहरूमा अब भोलिका दिनमा हरेक ब्याङ्कहरू कम्फर्टेबल पोजिसनमा पुगे, उनीहरू चाहिँ अब खासै त्यस्तो लगानीकर्ताको पैसा उनीहरूलाई चाहिएन बिजनेस ग्रो गर्न, अथवा चाहिँ त्यो टाइपले भयो भने चाहिँ त्यो हुनसक्छ। एनआरबीले अनिवार्य गरुन्जेल ब्याङ्कले चाहेर पनि मेरो पेड अफ बढ्यो, त्यही भएर मेरो पेड अफ बढिसकेपछि मैले चाहिँ अब क्यास दिन्छु भनेर चाहिँ अहिलेको अवस्थामा पाउँदैनन् होइन। तर चाहिँ एनआरबीले ल अब यो अनिवार्य बोनस सेयरको चाहिँ रहेन, तपाईँहरूले आफ्नो आवश्यकता अनुसार दिन सक्नुहुन्छ भनेर भन्यो भने चाहिँ ब्याङ्कको सेयर चाहिँ लगभग 300 देखि 500 भन्दा बढी चाहिँ प्रायः कुनैको पनि हुँदैन। अहिलेकै रेट भनौँ न, खासमा अब भनौँ न क्यासै पाउने भएपछि त मान्छेले फिक्स डिपोजिटसँग तुलना गर्छ। अहिलेको त डिभिडेन्ड यिल्ड 3-4% न छ कमर्सियल ब्याङ्कको, भोलि क्यासै मात्रै भयो भने त हामीलाई 3-4% भन्दा त 8-10% फिक्स काम लाग्ला नि त होइन। त्यो एउटा तरिकाले चाहिँ हुनसक्छ। अनि त्यसपछि झर्छ पनि बजार। अब राकेश तामाङको क्वेसन छ, एनआइसिएसिआईले दिन्छ कि दिँदैन भन्ने छ। अब पछिल्लो रिपोर्ट अनुसार सबै गाइडलाइन्स चाहिँ पुरा गरेको छ, तर यो कोर क्यापिटल जुन 8.5 भन्नुभयो, योभन्दा बाहेक अर्को एउटा यो 8.5ले पनि खास दिन नपाएको होइन कि, त्यो दिन नपाएको भनेको कुरा चाहिँ अर्कै टर्म छ, त्यसलाई सिसिबी भन्छ, क्यापिटल कन्जर्भेसन बफर।
त्यो क्यापिटल कन्जर्भेसन बफर रिस्क वेटेड एसेटको 2.5 मेन्टेन नभएको हुनाले चाहिँ रिजेक्ट भएको हो है। त्यही भएर यो 8.5% चाहिँ ठ्याक्कै यही चाहिँ होइन, अर्को टर्म छ र अहिले त्यसले मेन्टेन चाहिँ गरेको छ। तर अर्को एउटा स्ट्रिक्ट नियम के छ भन्दा त्यो हरेक महिना पुरा हुनुपर्ने। यदि 12 महिनामध्ये 1 महिना मात्रै पुरा भएन भने पनि त्यहाँ चाहिँ लाभांशमा कडाइ गर्न सक्ने सम्भावना पनि हुन्छ। त्यही भएर मैले चाहिँ अब ठ्याक्कै ठोकुवा गरेर एनआरबीले के गर्ला भन्न सकिनँ। अब अहिले कागजी नियमअनुसार अब पाउँछ होइन, तर अब त्यही हो 12 महिनामा हरेक महिना चाहिँ तपाईँको पुर्याउनु पर्ने, अगाडि चाहिँ पुर्याएको थिएन त्यही भएर पाउँदैन भन्यो भने पनि अब एनआरबीले रिजेक्ट गर्न त पाउला। तर मेरो विचारमा अब कन्सिडर गर्छ, 1 वर्ष रोक्यो अर्को वर्ष चाहिँ कन्सिडर गर्छ होला। त्यही भएर लाभांश नदेला जस्तो चाहिँ मलाई लाग्दैन। तर म त्यही अनुसार अरू जस्तो अरू ब्याङ्कहरूको म कन्फिडेन्सका साथ ल 80% डिभिडेन्ड आउँछ भनेर ढुक्कले लगानी गर्छु नि, त्यही अनुसारको अलिक ढुक्कका साथ बोल्न चाहिँ सकिनँ होइन। तर जोस् कन्सिडर गर्नुपर्ने हो यतिको केसमा त एनआरबीले। एचबिएल बाई गर्दा कस्तो हुन्छ लङ टर्मको लागि भनेर सोध्नु भएको रहेछ। डिभिडेन्ड हेर्दा त नबिल पछि राम्रो छ, हो सही भन्नुभयो, नबिल पछि राम्रो छ। एचबिएलको अहिलेको केसेसमा अहिलेको रेटमा राम्रै हुन्छ। त्यही हो शङ्काको कुरा भनेको त्यही माथि हाम्रो अच्युत केसीजीले भन्नुभएको, अब पेडअप धेरै बढ्दैछ, विभिन्न ब्याङ्कहरूलाई अक्वायर गर्दैछ, मर्ज गर्दैछ, त्यहाँबाट लगानीकर्ता निराश हुन पर्ने हो कि भन्ने एउटा शङ्का छ। त्योभन्दा बाहेक अरू त ठिक छ। सुरेश श्रेष्ठले सोध्नु भएको छ, सर यो ब्याङ्कहरूको बोनस सेयर कहिलेसम्म दिन्छ होला? अब मर्ज भएपछि हाई पेडअप हुन्छ त्यसपछि क्यास डिभिडेन्ड दिने हो कि भन्नुभएको छ सुरेश श्रेष्ठजीले। यही क्वेसन रिपिट भएको रहेछ, मैले भनिसकेँ। उमेश भुजेलजीले चाहिँ मैले अहिले 45 लाख क्यासमा छु, अहिलेको अवस्थामा सेयर लगानी गर्दा ठिक होला कि जग्गामा? एकदम क्रिटिकल प्रश्न छ। यो दुवै सेक्टर एकदम राम्रो सेक्टर हो होइन, तर कस्तो हुन्छ भन्दा जग्गामा चाहिँ तपाईँको लागि सधैँ सप्लाई सेम हुने, जस्तो अरू सबै बढ्ला भूमि त बढ्दैन नि, कम्पनीको किता बढ्छ तर भूमि त बढ्दैन नि त। अनि डिमान्ड चाहिँ अब क्रिएट भइराख्ने, जनसङ्ख्या चाहिँ बढिराख्ने, अनि त्यसपछि डिमान्ड चाहिँ उहीको उही रहने भएको हुनाले जग्गामा चाहिँ खास सेफ्टी चाहिँ छ, किनेपछि खासै घटेर चाहिँ बेच्नु पर्दैन है। त्यस्तै अब ठुलै रिसेसन आयो, ठुलै अब आर्थिक मन्दी आयो, पुरै विश्व नै अब अलिकति सङ्कटमा गयो भने त अब भन्न सकिएन होइन, तर जग्गामा सेफ्टी नै छ। अनि सेयर भने चाहिँ लिक्विड भयो होइन, लिक्विड भयो। अनि त्यसपछि यसमा चाहिँ जोखिम पनि बढी नै हुन्छ, जोखिम बढी हुनसाथ आम्दानी पनि बढी नै हुन्छ फेरि। त्यही भएर यसमा चाहिँ अब बजारमा तपाईँले अपर्च्युनिटी लिन सक्नुभयो भने ज्यादै नै प्रफिट हुन्छ होइन। तल्लो लेभलमा किन्ने, माथिल्लो लेभलमा उठाउने र फेरि तल्लो लेभलमा किन्ने, त्यो किसिमको माहौल चाहिँ केवल सेयरमा मात्रै हुन्छ। अब मलाई त अब सेयर बजारसँग सम्बन्धित कुराहरू बढी गर्ने हुनाले मलाई त सेयर बजारसँग रिलेटेड कुराहरू ठिक लाग्छ होइन। म चाहिँ अब तर वास्तवमा भन्ने हो भने चाहिँ यो ऊ पनि नराम्रो छैन, जग्गा पनि नराम्रो चाहिँ छैन लगानी गर्नलाई। अब मेरो रोजाइ चाहिँ सेयर नै हुन्छ, किनभने अब हामी सेयर बजारमै अब धेरै भविष्य खोजिराखेका मान्छे, सेयर बजारमै लागेको मान्छे, यहाँ किनेर यहाँ बेच्ने अनि फेरि यहाँ किन्ने अवसर हुन्छ कि। जग्गाको चाहिँ खास यस्तो हुँदैन, घटे पनि थोरै घट्ने तर अलिक बढी बढ्ने, यस्तो किसिमले भाउ बढिराखेका हुन्छ कि। अनि साइडवेजमा जाने हुन्छ, यदि उच्चतम बिन्दुभन्दामा पुगे पनि मार्केट तल लेभलमा झर्ने चाहिँ खासै हुँदैन कि। त्यो किसिमको नेचर चाहिँ जग्गामा देखिन्छ। अब भोलाटाइल सेक्टर भएको हुनाले सेयर बजार चाहिँ मेरो रोजाइको कुरा हो, तर अब आफ्नो चोइस भनौँ न यो हिसाबले। अब तपाईँसँग 45 लाख छ होइन, 45 लाख छ के गर्ने भनेर तपाईँले सल्लाह माग्नुहुन्छ भने चाहिँ अब मेरो सल्लाह चाहिँ अहिले बियरिसमा छ बजार, त्यही भएर जग्गाको भाउ पनि अहिले घटेकै छ छन त होइन। एउटा आगामी बुलको लागि बिउ रोप्नुभयो भने धेरै नै राम्रो चाहिँ सेयर बजारबाट पनि रिटर्न चाहिँ आउँछ जस्तो लाग्छ। झर्दै गर्दा किनिहाल्नुहोस् त म भन्दिनँ, तर यो बटम लाग्ने तर्खरमा छ बजार, माथितिर जाने कोसिस गर्दैछ, ख्याल गर्नु होला, सेयरमा पनि नराम्रो छैन। अब यो सिवाइसिएलको सेयर नेप्सेप टिएमएस अनलाइनमा किन्न गाह्रो नै हुने भयो भन्नुभएको छ। अहिले त गाह्रै हुन्छ नि है। रोबिनहुड लभजी
यो कस्तो हुन्छ भन्दा अब अनि के सोध्नु भएको छ उहाँले खास त्यो किता किन्न सफल हुनेहरू कसरी सफल हुन्छन् भन्नुभएको छ। यो मिलिसेकेन्डमा कारोबार हुन्छ, कारोबार भएको छ होइन, मिलिसेकेन्डमा कारोबार हुन्छ। सेल सुन्न नै देखिन्छ। जब सेल आउँछ त्यति बेला त्यो हाम्रो आँखाले झिमिक्क गर्न नपाइकन त्यो एक्जिक्युसन भइहाल्छ होइन, त्यो भएर हो। अर्को कुरा चाहिँ अहिले चाहिँ किन्न सकिँदैन। यो जुन दिन किन्न पाउनुहुन्छ त्यो दिन फेरि रेड क्यान्डल बन्ने दिन हुन्छ, त्यो पनि ख्याल गर्नुपर्छ क्या फेरि। त्यही भएर आइपिओबाट लिस्टिङ भएको नयाँ कम्पनीको चाहिँ किन्ने लाइनमा बस्नु त्यति ठिक लाग्दैन मलाई चाहिँ। जुन दिन किन्न पाउनुहुन्छ त्यो दिन रेड क्यान्डल बन्ने चान्सेस हुन्छ कि। मञ्जुश्री फाइनेन्सको 1 इयरको लागि 10,000 किता लिन मन छ, अहिले आरएस 380 रहेछ, के गरौँ सर प्लिज सजेस्ट भन्नुभएको रहेछ। अब पोरको डिभिडेन्ड हेरेर यदि किन्न थाल्नुभएको हो, पोर 40% बम्पर दियो यो पटक त्यति नै देला कि भन्ने आशले हो भने चाहिँ अब एग्रेसिभ हुनु पर्दैन। तर ट्रेडिङ स्टक्स हो होइन, एकदमै राम्रो चाहिँ पोजिसनमा छ क्या, यो एकदमै राम्रो पोजिसनमा छ, किन्न चाहिँ सक्नुहुन्छ। किन्नलाई नहुने स्टक्स चाहिँ होइन। यति ठुलो डाउनफल पछि किन्नलाई मेरो विचारमा तपाईँलाई नराम्रो हुँदैन। अहिले त यसै पनि जुनसुकै स्टक्सहरूमा पनि अब किनम लाग्ने बेला छ। बस बटो लागेको हामीलाई आभास हुनु पऱ्यो कि त्यति कुराले अड्किया हो समग्र नेप्से। भन्नुहुन्छ भने अहिले नेप्से बढ्नलाई गेट सेटको पोजिसनमा छ, तर एउटा झिल्का परेको छैन। त्यो गेट सेट गो गर्नलाई त्यो बन्दुक पड्किनु पऱ्यो नि, त्यो पड्किया छैन र मात्रै हो। पड्किएपछि तुफानै जान्छ कि फेरि। त्यही भएर किन्ने सोच गर्नु भएको छ, त्यो राम्रो कुरा हो है। ल मञ्जुश्रीको बारेमा मैले समर्थन जनाएँ। प्रति कारोबार 25 र डिपी चार्ज लिन्छन्। 100 कितालाई एकै दिन 10-20 किताको दरले 5 पटक कारोबार गर्ने हो भने 20 लाग्छ कि 100 नै लाग्छ भनेर सोध्नु भएको रहेछ। यो कारोबार नै पछि ब्रोकर कमिसन चाहिँ अलग अलग लाग्छ, तर एउटै स्टकको एकै दिन गरेको चाहिँ एउटै कारोबारमा गनिन्छ है, त्यसको चाहिँ अलग अलग ब्रोकर कमिसन लाग्दैन। जस्तै कहिलेकाहीँ हामी 100 किता राखिराखेका हुन्छौँ, त्यो पनि 2 पटक गरेर कारोबार हुन्छ नि। कुनै एउटा 100 कितामा 50 किता एकचोटि आयो, 50 किता एकचोटि आयो भनेर त्यस्तो भयो भने चाहिँ के हुन्छ भन्दा अब त्यो ब्रोकर कमिसन चाहिँ सेम नै हुन्छ। SLICL 758 किन्न पुगेछु सर, हेर्दै 2 मन्थमा 50% लस भयो। यसलाई अब के गर्दा ठिक होला, लङ टर्मको लागि के गर्दा ठिक होला? SLICL को केसेसहरू आएको छ है। बिस्तारै तङ्ग्रिँदै गरेको स्टक्स चाहिँ थियो यो। अनि तपाईँले ठ्याक्कै 2 महिना भयो भनेपछि कुरा बुझिहाल्यो नि। तपाईँले आज जुन सक्यो होइन, मेको यही तारिकतिर किन्नुभएको छ, अनि झर्न पनि यसरी ठाडो झरेको कि अब अहिले त बरु अलिकति साइडवेजमा ठाडो गिरावट रोकिएको हो। ठ्याक्कै तपाईँले किन्नेपछि चाहिँ ठाडो गिरावट भएको देखिन्छ। अब सस्तो भयो, सपोर्टमा आयो भनेर किन्नु भएको होला यो लेभलतिर। पहिलो कुरा त अब झर्दै किन्न नहुने, किनिहाल्नु भयो होइन। अब अहिले त कारोबार रोक्का छ, तपाईँलाई मैले जे सुझाव दिए पनि काम लाग्दैन, जस्ट होल्ड गर्नुको विकल्प रहेन। फन्डामेन्टल्ली राम्रो ज्योति लाइफसँग मर्ज हुँदैछ। आशा गरौँ कि आगामी दिनमा राम्रै होला होइन। अब अहिले त तपाईँले के गर्न सक्नुभयो र? अब अहिले त चुप्पो लागेर बस्नुको विकल्प रहेन। कारोबार त रोक्का छ नि अहिले होइन, 26 जुनदेखि रोक्का छ है। अब अरू कमेन्ट लिन्छु। बोनस क्यापासिटी धेरै नेस्डोको छ कि जेबिएलबीको छ भनेर सोध्नु भएको रहेछ। बोनस क्यापासिटी अब यो दुईटाको फाइनेन्सियल कम्पेरिजन गर्ने, डिभिडेन्ड क्यापासिटीलाई प्रभावित पार्ने भनेको एउटा पेडअप हो जुन जेबिएलबीको धेरै छ होइन, 1 अर्ब नागेको छ। यसको भने 25 करोड मात्रै छ है। अनि रिजर्भ एन्ड सरप्लस चाहिँ तपाईँको यो नेस्डोको भन्दा जीवन विकासकै राम्रो छ। टोटल इक्विटीमा हेर्नुहुन्छ रिजर्भ एन्ड सरप्लसभित्र चाहिँ रिजर्भ प्लस अनि रिटेन अर्निङ पनि रहन्छ होइन। यो सबै हिसाबहरू गर्दा चाहिँ जेबिएलबी फन्डामेन्टली स्ट्रङ, अलिकति लार्ज कम्पनीको रूपमा छ भने अलिक सानो कम्पनी चाहिँ नेस्डो छ। अब डिभिडेन्ड चाहिँ कसको क्षमता बढी हुन्छ भन्दा तपाईँको यसको अहिले हामीले इपिएस हेरौँ होइन, इपिएसको आधारमा पनि धेरै कुराहरू चाहिँ हामीलाई थाहा हुन्छ। जस्तै इपिएसको आधारमा अहिले भन्नुपर्दा 86 छ तपाईँको नेस्डोको, जेबिएलबीको चाहिँ तपाईँको 74 छ। भनेपछि इपिएस बढी नेस्डोको भएको हुनाले चाहिँ
इभन एउटा बिजनेस ग्रो जेबिएलबीको जति नभए पनि नेस्टोको पनि डिभिडेन्ड क्षमता राम्रो छ। अब 86 नै छ, यसको 74 छ भन्न मिल्दैन। योबाट लगभग 20-30% चाहिँ कम चाहिँ यिनीहरूले डिभिडेन्ड क्यापासिटी राख्न चाहिँ सक्छन् भन्नाले अब नेस्टोको क्षमता लगभग 50 ओभरै देखिन्छ भने जेबिएलबीको पनि लगभग 50 ओभरै छ। अलिकति बढी चाहिँ नेस्टोको डिभिडेन्ड क्षमता मापन गर्न सकिन्छ, किनकि अब नेस्टोको त पहिलो वर्ष भयो, जीवन विकासको त अब पेडअप बढिसकेको छ। पहिलो वर्ष नै एकदम 70%ले बढाइदिएपछि त हैन 1 अर्ब पुग्यो पनि पेडअप। ल ब्याङ्कहरू मर्ज हुँदै गएपछि लिक्विडिटी प्रब्लम केही सल्भ हुन सक्छ कि सक्दैन भन्नुभएको छ। ब्याङ्कहरू मर्ज हुँदैमा निक्षेप बढ्छ भन्ने छैन नि त, निक्षेप बढ्नु पर्यो मेन कुरा है। यो खास मर्ज भनेको चाहिँ उनीहरूको बिजनेसमा अस्वस्थ प्रतिस्पर्धा नहोस् हैन, बिजनेसमा चाहिँ एउटा हेल्दी कम्पिटिसन होस् भन्ने हिसाबले मर्ज गर्ने हो। अनि जब मार्केटमा चाहिने भन्दा बढी सङ्ख्यामा यदि खुल्छन् भने त्यसलाई मिनिमाइज गर्नु आवश्यकता राष्ट्र ब्याङ्कले देख्छ। त्यति बेला चाहिँ अब अल्टिमेट उद्देश्य चाहिँ तपाईँले भनेकै हो फेरि हैन, निक्षेप चाहिँ एउटा ब्याङ्कको बढोस्। किन बढोस् भन्दा लगानीकर्ताहरू छरिए, खाता सङ्ख्या चाहिँ देखिन्छ जताततै ब्याङ्कमा, तर डिपोजिट चाहिँ कहीँ कतै हुँदैन भने त्यो पनि राम्रो भएन हैन। त्यसको लागि चाहिँ मर्जको एउटा आएको छ कन्सेप्ट चाहिँ। तर मेन कुरा चाहिँ निक्षेपै बढ्नुपर्ने हो कि मर्ज हुँदैमा निक्षेप बढ्ने भन्ने चाहिँ हुँदैन। निक्षेप बढी देखिन्छ, निक्षेप बढी ब्याङ्कको देखिन्छ, तर त्यो निक्षेप बढ्या भन्दा पनि त्यो एउटा चाहिँ उनीहरूको जिम्मेवारी पनि त बढ्छ नि त। त्यही भएर लिक्विडिटी प्रब्लमको सल्भ भनेको मेन पर्मानेन्ट सोल्युसन भनेको हाम्रो यहाँको पैसा बाहिर जानु भएन। जति पनि ट्रान्जेक्सन हुन्छ विद्युतीय प्रणालीबाट हुनु पर्यो। त्यो भएपछि त लिक्विडिटीको प्रब्लम सल्भ भइगयो नि। अब इम्पोर्ट गर्ने धेरै, अब एक्सपोर्ट गर्दै नगर्ने, अनि यस्तो समस्याहरू भएपछि त लिक्विडिटी त जहाँको त्यहीँ है। जिबिआइएमईको अवस्था कस्तो रहला मर्जिङले यसले राम्रो गर्ला कि नगर्ला भन्नुभएको रहेछ। मर्ज पछिको केही समय चुनौतीपूर्ण हुन्छ, तर मर्जले नै कम्पनी कमजोर हुन्छ भन्ने कुरा चाहिँ होइन। मर्जले पेडअप बढ्छ, त्यो सँगसँगै फाइनेन्सियल एसेटहरू पनि बढ्छ, मुनाफाका स्रोतहरू पनि बढ्छ, र त्यो मर्ज पछि रिजल्ट आउन केही समय लाग्छ। मर्ज पछि 1-2 वर्ष अलिकति कर्मचारी व्यवस्थापनमा समस्या अनि पेडअप बढिहाल्छ, तर स्रोत साधनको युटिलाइज नभइकन त्यो नाफामा कन्भर्ट हुन नसक्ने त्यो भएको हुनाले लगानीकर्ताको लागि मर्ज भनेको चाहिँ सुरुवाती 1-2 वर्षको लागि चाहिँ अलिकति एउटा धैर्यता पनि हुन्छ। त्यो बेलामा अलिकति डिभिडेन्ड कम हुन सक्ने या हुँदै नहुन सक्ने यस्तो किसिमको समस्याहरू चाहिँ हुनसक्छ, नत्र कमजोर हुन्छ भन्ने कुरा चाहिँ म मान्दिनँ। तर डिभिडेन्ड क्यापासिटी पहिलाकै जस्तो नरहन सक्छ है। नेप्सी अल्फाको पोर्टफोलियो ट्र्याकर नेपाल सेयर र सेयर हब मध्ये कुन फ्री एप्लिकेसन बेटर छ भन्नुहुन्छ भने नेप्सी अल्फाकै ठिक रहला मेरो विचारमा। थापाकाजी डोनको कमेन्ट छ कि मिरमिरे माइक्रो फाइनेन्सले 77-78 को बोनस नदिकन 78-79 को बोनस दिने बेला भयो त खै त खातामा आएको भनेर सोध्नु भएको रहेछ। अब खातामा आउने कुरा त यो लघुवित्तहरूको चाहिँ विशेष गरी मर्ज एन्ड एक्विजिसनलाई कम्प्लिट गरेर पर्फेक्ट प्लान बनाऊ अनि मात्रै दिने भनेर एक किसिमको त्यो मर्ज एन्ड एक्विजिसन गरेका तर डिमर्ज गरेकाहरूलाई चाहिँ त्यो पनिसमेन्ट स्वरूप चाहिँ त्यो भनेको थियो हैन। अनि अहिले चाहिँ यसले यो कुन लघुवित्त रे यो बुद्ध ज्योति लघुवित्तलाई अक्वायर गर्ने त्यसपछि एफपिओ निष्कासन गर्ने गृह कार्यमा छ। त्यो हिसाबले चाहिँ यसको मर्ज एन्ड एक्विजिसन कम्प्लिट गरोस् अनि मात्रै पठाउने भन्ने हिसाबले चाहिँ सम्भवतः वेट गरेको हुनसक्छ मेरो विचारमा। अब अहिले डिप्रोक्सको नाडेपको यिनीहरू दुइटैले म डिमर्ज गरेँ नि। अब यसै गरी डिमर्ज नगरून् लगानीकर्ताहरूलाई चाहिँ अब एउटा बिचमा एउटा बलिको बोको बनाएर भनौँ न हैन, राष्ट्र ब्याङ्कले कम्पनीहरूलाई दबाब दिइरहेछ कि अहिले। उपकार लघुवित्त अहिले लगानी गर्दा कस्तो होला भन्नुभएको छ। उपकार लघुवित्तमा त्यही मैले भनिहालेँ नि, आइपिओबाट निष्कासन भएको कम्पनीहरूको चाहिँ अहिले सुरुमा बाइकको क्युमा बसेर अलिकति प्रतिफल त्यति राम्रो नआउला कि जस्तो चाहिँ मेरो बुझाइ हुन्छ हैन। किन त्यो हुन्छ भन्दा सुरुमा किन्नै पाइँदैन, जुन दिन पाइन्छ त्यो दिन रेड क्यान्डल बन्ने दिन हुनसक्छ कि। अहिले उपकारको के छ, कति दिन भयो कारोबार भएको, धेरै दिन भएको छैन। अहिले करेक्सन भएर अब चाहिँ लगभग बाइकको बारेमा सोच्ने बेला भएको रहेछ। ल 2525 को हाराहारीमा रहेछ हैन।
जस फन्डामेन्टल्ली त राम्रो कम्पनी हो, मैले भनेको पिरियड चाहिँ ओभर भइसकेको रहेछ, त्यही भएर किन्ने बारे सोच्न सक्नुहुन्छ। उपकार लघुवित्तको फाइनेन्सियल पर्फर्मेन्स, मेरो उपकार लघुवित्त आइपिओ एनालिसिस भनेर सर्च गर्नुभयो भने आउँछ। फन्डामेन्टल्ली राम्रै छ। यो हजुरले मेरो लगानीबाट डिपिएस देखाउनु भयो, डिस्ट्रिब्युटेबल इपिएस, तर मैले देख्न सकिनँ भनेपछि तपाईले यो चाहिँ पेड भर्सनमा मात्रै पाउनुहुन्छ। यदि म्यानुअल भर्सनमा पनि तपाईले निकाल्न चाहिँ सक्नुहुन्छ है आफै, किनकि कम्पनीको फाइनान्सियल रिपोर्टमा डिस्ट्रिब्युटेबल प्रॉफिट भन्ने एउटा सेक्सन हुन्छ, त्यहाँ भएको रकमलाई किता नम्बरले भाग गर्नुभयो भने आउँछ। यो क्यान यू प्लिज मेक भिडियो रिगार्डिङ आइपिओ फर फरेन इम्प्लोयर टर्म्स एन्ड कन्डिसन अल्सो भन्नुभएको रहेछ। पहिला सुरुमा कार्यविधि बन्छ, त्यसपछि अब यसरी हुने, कति रेमिट्यान्स पठाउन परेको, प्रमाण पेश गर्न पर्ने हो, लगायतका धेरै कुराहरू त्यहाँ हुन्छ हैन। खास यसको उद्देश्य अनुसार चाहिँ के हो भन्दा सकेसम्म लगानीकर्ता ती विदेशमा बस्ने नेपालीले रेमिट्यान्स हुन्डीबाट नभइकन ब्याङ्किङ च्यानल मार्फत पठाउनु भनेर चाहिँ यो लागू गरे हो हैन। त्यही भएर यसको कार्यविधिको सबैभन्दा टाइट पोइन्ट के हुन्छ भन्दा तपाईले न्यूनतम वार्षिक 1 लाख चाहिँ रेमिट्यान्स चाहिँ तपाईको ब्याङ्किङ च्यानलबाट पठाएको चाहिँ पुष्टि भएको कागज तपाईले एट्याच गरेर राख्नु पर्यो। त्यति चाहिँ एउटा टाइट आउँछ, अरू खासै टाइट आउँदैन। अब विदेशमा बस्ने भने कस्तोलाई भनिन्छ, अब श्रमिकहरू त परि नै हाले, यहाँबाट जाने, सार्क मुलुकमालाई विदेश मान्ने कि नमान्ने, ती सबै कुराहरू चाहिँ छ हैन। ती कुराहरू केही समय लाग्ला निर्धारण हुन। नेप्से 1500 भन्दा तल आउला कि माथि नै बस्ला भन्नुभएको छ। अब मैले सोचेको त अब 1880 को लेभल एकदम स्ट्रङ सपोर्टलाई नै मैले मानेको छु हैन। मैले जब यो 2500 को सपोर्टहरू लगातार यहाँबाट सपोर्टहरू जब ब्रेक हुँदै आए, त्यसपछि बजार 1800 सम्म तानिन्छ भन्ने कुराको प्रिडिक्सन माथिदेखि नै गर्दै आएको हो। मेरो अहिले पनि प्रिडिक्सन चाहिँ 1800 को लेभललाई, यो लेभललाई चाहिँ रेस्पेक्ट गर्ने गरी नै बजारले पर्फर्म गर्ला। यदि गरेन भने त्यो निकै नै हताशपूर्ण स्थिति चाहिँ हुन्छ। बजारले अहिले 1800 को लेभललाई रेस्पेक्ट गरि नै राखेको छ आजको दिनसम्म। मैले यो कति गते आज असार 16 गते भिडियो बनाइराख्दाखेरि हैन। अरू कमेन्टहरू के छ? राधी सेल गरेर एसआइसिएल लिँदा होला सर, राधी 850 मा लिएको छु भन्नुभएको छ। सेकेन्डरीमा क्यापिटल गेनको लागि त्यस्तो फरक हुँदैन, किन भन्दा तपाईले राधीले पनि तपाईलाई क्यापिटल गेन दिन्छ हैन। अनि अर्को मेरो भाइको मेरो शेयरमा फादर मदरको नेम मिस्टेक भएछ, कसरी मिलाउने भनेपछि एप्लिकेसन दिनु पर्यो आफ्नो सबै प्रमाण पुग्ने गरी। अब धेरै नै मिस्टेक छ, पुरै बाउ आमा अनि त्यसपछि पुरै विवरण मिस्टेक छ भने त अब त्यो अलि करेक्सन प्रोसेस लामो होला, नत्र सामान्य मिस्टेक त प्रमाण हेरेर गर्देला है। अब टेक बिओएनबाट इबिएल र एनआइसी एसियामा कुन चाहिँ बेटर हुन्छ भनेर सोध्नु भएको रहेछ। एनआइसी एसिया भविष्यको नम्बर 1 भन्छन्, तर यसपालि डिस्ट्रिब्युटेबल इपिएस 39% को रहेछ भने निकाको 15% छ। त्यो ठिक हो। यो पटक एनआइसी एसियामा भन्दा इबिएलमा डिभिडेन्डको चान्सेस ज्यादा छ, एउटा कुरा। अर्को कुरा भनेको चाहिँ तपाईको एनआइसी एसियामा रिस्क पनि छ, अलिकति आएपछि राम्रै आउँछ कि त नआउन पनि सक्छ भनेर पनि डिबेट छ हैन। तर अब सबै फाइनान्सियल इन्डिकेटरले एनआइसी एसियालाई पनि अहिले त कम्फर्टेबल पोजिसनमा डिभिडेन्ड बाँड्न पुर्याइसक्यो। उसको क्यापिटल फन्ड टु आरडब्ल्युए पनि मेन्टेन भइसक्यो। क्यापिटल कन्जर्भेसन बफर पनि लेटेस्ट रिपोर्टमा त राम्रै आएको छ, तर हरेक महिना पुर्याउन पर्ने उसको बाध्यता छ, त्यसमा चाहिँ अलिकति चुनौती छ। राष्ट्र ब्याङ्कले कन्सिडर गर्दैन भने अलिकति टफ हुन पनि सक्छ। अर्को नेप्से अल्फाको फ्री पोर्टफोलियो ट्र्याकरमा बोनस सेयर एड गर्दा प्राइस कति राख्नुपर्छ भनेर सोध्नु भएको रहेछ। 100 रुपियाँ राख्नुपर्छ, किनकि तपाईले 100 रुपियाँ तिरे हो नि त। कतिलाई लाग्न सक्छ बोनसको किन 100 रुपियाँ तिर्ने राख्ने, हामीले 100 तिरेकै हुँदैनौँ। त्यस्तो होइन, कम्पनीले मुनाफाबाट हामीले लगानी गरेको पैसाबाट मुनाफा कमाइसकेपछि त्यो मुनाफा हाम्रो हो र कम्पनीले त्यो राखेर चलाइसकेपछि त्यो 100 रुपियाँ हामीले राख्नुपर्छ। दाइ दर्शन नमस्ते। रिभर फल्सको आइपिओ अलुट भएको छ, 1 वर्षपछि बोनस सेयर पाए भने त्यो बोनस सेयर त्यही आइपिओमा एड हुन्छ। मसँग टिएमएस एकाउन्ट छैन, केही फरक पर्छ भन्नुभएको छ। केही फरक पर्दैन, बोनस सेयरको लागि त आफै आउँछ। एमएलबिएल ट्रेडिङको लागि कस्तो होला? भोलाटाइल स्टक हो। एमएलबिएल भोलाटाइल मात्रै होइन, फन्डामेन्टली पनि राम्रै छ। त्यही भएर ट्रेडरको रोजाइमा डेभलपमेन्ट ब्याङ्क पर्नु स्वाभाविक हो। डेभलपमेन्ट ब्याङ्कमा पनि एमएलबिएल टप पोजिसनमा आउने भएको हुनाले
तपाईँको कुरामा मेरो पूर्ण सहमति छ। 73 सालमा 1881 हुँदा 3500 भएको सेयर अहिले 1881 तिरै आयो, किन 500 भन्दा कम बुझाइदिनुहोस् न भन्नुभएको रहेछ। अब उहाँले 500 भन्दा कम चाहिँ के को भनेर सोध्नु भएको होला होइन। 3500 भएको सेयर 500 भनेपछि उहाँले कमर्सियल ब्याङ्कलाई इन्डिकेट गर्न खोज्नु भएको होला। जे कुराको पनि एउटा ट्रेन्ड हुँदो रहेछ। कमर्सियल ब्याङ्कमा मान्छेहरू आजकल निराश छन्। किन निराश छन् थाहा छ? तपाईँको 64 सालको बुलमा पाएको प्राइस अझै पाएका छैनन्। एउटा बुल आयो तर कमर्सियल ब्याङ्कले त्यो बुलमा पुग्न सकेन। तपाईँले 1800 को कुरा गर्नुभयो होइन, नेप्से 1200 हुँदाखेरिको भाउ पुगेको छैन कमर्सियल ब्याङ्कहरू। त्यही भएर यो कुरा ट्रेन्डको कुरा हो। त्यही भएर त म भन्छु नि, सधैँ आँखा चिम्लेर होल्ड इज गोल्ड भनेर बस्ने होइन। होला अब त्यो बेलामा 3500 मा किनेकाहरूलाई अहिले घाटा छैन होला, तर बिचमा ठुलो अपर्च्युनिटी लस भयो, इन्फ्लेसन बढ्यो होइन। त्यो सबै कुरा गर्दा त एकदम ठुलो घाटा हुन्छ नि त। त्यही भएर हामीले एउटा लङ टर्म इन्भेस्टभित्र पनि एउटा ट्रेडलाई चाहिँ घुसाउनु पर्छ, नत्र भने हामीलाई गाह्रो हुन्छ। बुल र बियरको सर्कल मिलाएन भने गाह्रो हुन्छ। मेरो सबै, चाहे मैले युट्युबमा बोलौँ, चाहे मेरो पेड क्लास पनि छ, पेड क्लासमा बोलौँ, जहाँ बोले पनि मेरो कुरा यही हो। अब खरिद गर्दै जाँदा कस्तो होला, यो रणनीति कस्तो हुन्छ भन्नुभएको छ। राम्रै होला। घटेपछि किन्ने बारे सोच्नु, किन्ने रणनीति बनाउनु त यो वाइज इन्भेस्टरको एउटा सिम्पटम्स हो नि। यहाँको इन्भेस्टिङ ट्रेडिङको लागि गुड लक। लङ टर्मको लागि त सोच्नै पर्दैन। बिस्तारै बिस्तारै डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स, कमर्सियल ब्याङ्कहरू, बिमाहरू उठाउँदै गर्दा हुन्छ। ट्रेडरको लागि पनि अब मैले आज 16 गते भिडियो बनाइरहेको छु, यो लगभग राम्रै होला, किनकि कन्फर्मेसन आउन लागेको छ कि। अर्को चाहिँ मध्य भोटेकोसीको इपिएफ सेयर 2075 सालमा भरेको थिएँ, 90 किता पर्या थियो, अहिलेसम्म डिम्याटमा आएको छैन। मैले सेयर सर्टिफिकेट पनि लिएको छैन। आफै डिम्याटमै आउँछ कि डिम्याटरलाइजेसन गर्नुपर्छ? यो सेयर सर्टिफिकेट कहाँबाट लिने? ओके, पहिला सुरुमा तपाईँले चाहिँ यो क्यापिटल मार्केटमा गएर आफूसँग भएको प्रमाण नागरिकता अनि त्यो आफ्नो नाममा भएको किता सर्च गर्नु, अनि उसले चाहिँ तपाईँले दिएको विवरण र त्यहाँ भएको रेकर्ड भिड्छ, अनि त्यो प्रमाणपत्रको प्रतिलिपि त्यहाँ प्राप्त हुन्छ। त्यसलाई चाहिँ एउटा अभौतिकीकरण गर्ने, डिम्याट गर्ने एउटा निवेदन दिनुपर्छ, अनि तपाईँको पोर्टफोलियोमा आउँछ है। आरबिसिएलको पेडअप अराउन्ड 800%ले कम छ बिमा समितिको गाइडलाइन्स अनुसार। भनेपछि यसलाई अराउन्ड 800% पुर्याउनलाई कति राइट या बोनस दिनुपर्छ भन्नुभएको छ। यसलाई त राइटको विकल्पै नहोला सायद, राइट र बोनसकै बाटो होला। पूर्ण सरकारी स्वामित्वको हो। अरूमा अलिकति गाभिने चान्सेस लो नै हुन्छ, अरूलाई पनि गाभिने चान्सेस लो नै हुन्छ होइन। धेरै कुराहरू सरकारी र गैर सरकारीको मर्ज हुँदाखेरि मिल्दैन के, जग्गाहरूको कुरा, भाडाको कुरादेखि लिएर। अब बिमा समितिले चाहिँ अब निश्चित गाइडलाइन्स बनाएर गरायो भने नमिल्ने कुरा छैन। मेन कुरा चाहिँ त्यो कर्मचारी नियमावली मिल्दैन के, किनकि यता अब संस्थान पर्यो नि त आरबिसिएल त होइन। अनि त्यहाँको नियुक्ति प्रक्रिया, त्यहाँको चाहिँ धेरै कुराहरू फरक हुन्छ, यहाँको फरक हुन्छ के। त्यही भएर चाहिँ अलिकति गाह्रै छ यो चाहिँ। उसले चाहिँ बोनसबाटै पुर्याउनु पर्ने चुनौती चाहिँ छ। मञ्जुश्री फाइनेन्सबाट एमएनबिबिएलमा सिफ्ट हुँदा कस्तो होला भन्नुभएको छ। खासै तपाईँलाई राम्रो रिजल्ट आउँदैन, उही रिजल्ट आउँछ त्यस्तो। अब मञ्जुश्री पनि आफै तल्लो लेभलमा आएर बढ्ने तर्खरमा छ। फाइनेन्स आफै भोलाटाइल हो होइन। अनि यी दुइटै फन्डामेन्टली राम्रो हुन्। मुक्तिनाथ अलिकति बढी फन्डामेन्टली राम्रो होला, तर मञ्जुश्रीबाट मुक्तिनाथमा बदल्दैमा प्रफिटले चाहिँ अलिकति छिटो लस कभर हुने अथवा प्रफिट धेरै हुने भन्ने चाहिँ मलाई लाग्दैन है। अब तपाईँले मलाई भनौँ न एक किसिमले अरू कुनै सेक्टरको कमर्सियल ब्याङ्कको सोधेको भए अथवा चाहिँ इन्सुरेन्सबाट सोधेको भए म होइन ठिकै छ डिसिजन राम्रै हुन्छ भन्थेँ होला होइन। मसँग जेबिएलबी र सिबिबिएल 100 किता छ, यो दुईटा मध्ये कुन चाहिँमा सिफ्ट गर्ने भन्नुभएको छ। 5-7 वर्षको लागि जेबिएलबी अलिकति राम्रो छ सिबिबिएल भन्दा है। अनि महँगो भएको हुनाले अलिकति बोनस सेयर पाउँदा पनि अलि उच्च मूल्य भएको पाइने भएको हुनाले मेरो ठम्ब्याइमा जेबिएलबीमा राम्रै भविष्य देख्छु म त। एडिबिएल, प्रभु ब्याङ्क र पिसिबिएल छ, होल्ड गर्दा कस्तो हुन्छ भन्नुभएको छ। सबै कमर्सियल ब्याङ्क होल्ड नगर्नु न। डिभिडेन्ड क्यापासिटी 15 देखि 20% यो सबैको छ, अराउन्ड 15% हो
है। त्यही 14 जति बोनस 1-2% क्यास गर्दा त्यही 15% हुन्छ। तर अब कमर्सियल ब्याङ्कमा अलिक स्विङ ढिलो आउँछ कि माथि पर्याप्त छलफल गरिहाल्यो, त्यही त हो नि। सिएचएल 400 मा किनेको के गर्ने होला? सिएचएलको कुरा आयो। सिएचएल भनेपछि छ्याङ्द्री 400 मा भनेपछि तपाईँले कहिले किन्नु भएको रहेछ त भन्दा रिसेन्ट टाइममै किन्नु भएको रहेछ यो लेभलमा। अब अहिले त एउटा स्विङ कुर्नुको विकल्पै छैन तपाईँलाई। 2टा रेजिस्टेन्स 3टा रेजिस्टेन्स सर्लक्क ब्रेक नभइकन तपाईँको लस कभर हुने छाटकाट देखिदिनँ म। अर्को लुम्बिनी विकास ब्याङ्क फन्डामेन्टली कस्तो छ भनेर सोध्नु भएको रहेछ। लुम्बिनी विकास ब्याङ्कको फन्डामेन्टल स्ट्याटस राम्रो छ। मैले धेरै इन्डिकेटरहरू हेर्दाखेरि पनि यो थर्ड क्वार्टरको एनालिटिकल रिपोर्ट बनाउँदा चाहिँ एउटा बाइङ जोनमा रहेको कम्पनी भन्ने भयो। अब फियर एन्ड ग्रिड मिटर अनुसार अहिले त यो अब न्युट्रल जोनमा आइसकेको छ आजबाट, हैन। नेप्से धेरै सुधारिसक्यो नि, यो लेभलमा भएको आज चाहिँ धेरै चाहिँ अब न्युट्रल जोनमा आइसकेका छन्। अब ट्रेडर मैत्री पनि हुँदैछ बिस्तारै। इपिएस पनि राम्रै छ, 20 छ, पी रेसियो 18 छ। यस्तो स्ट्याटसको त किन्न डराउनै पर्दैन नि, किन्दा हुन्छ, मेरो समर्थन छ। अनि कति बोनस देला भन्ने कुरा चाहिँ लगभग 15 देखि 20% क्षमता छ। त्यही 12-13% बोनस सेयर, 2-3% क्यास भयो भने 15% अराउन्ड आयो भने त्यो सेटिस्फ्याक्टरी नै हो। मेरो सेयरमा ब्याङ्कले फादर ने मिस्टेक गर्यो। ओके, यो कुरा मैले भनिसकेको छु हैन। युपिसिएलले डुबायो, 300 मा बाई गरेको ट्रेडिङको लागि स्टप लस गर्न सकिएन भन्नुभएको छ। युपिसिएल हैन, सिएल अब के विकल्प छ त युपिसिएलमा? यसको अहिलेको इपिएस त्यति राम्रो छैन, फन्डामेन्टली स्ट्रङ छ, बोनस आउँछ, होल्ड गर्नुहोस् भनौँ भने। अब योभन्दा अगाडि इन्भेस्टमेन्टमा पनि हात लागो सुन्ना गर्ने ट्रेडिङ नै हो। ट्रेडरले स्टप लस गर्नु भएन भनेपछि त कुरो त गाह्रो भयो त। यहाँ त 300 मा बाई गर्नुभएको भन्नुभयो होइन। 300 भनेपछि कुन लेभलमा यस रेट हालसालै उठाउनु भएको रहेछ होइन। यो भनेपछि 300 मा भनेपछि यही लेभलतिर उठाउनु भएको रहेछ। स्टप लस गरिएन भनेपछि यहाँ डब्लु आकार इन्भ्यालिड भइसकेपछि यो लेभलतिर चाहिँ तपाईँले 258 तिर चाहिँ स्टप लस गर्नुपर्ने पोइन्ट चाहिँ थियो। अब तपाईँको लागि चाहिँ आगामी स्विङमा जहिले सेल सिग्नल आउँछ त्यसपछि बेच्ने काम चाहिँ गर्नु होला। ल अब जेएफएल अनि आइसिएफसीको बारेमा भनिदिनुहोस् न। 700 मा किनेको के गर्दा ठिक होला? अहिले यो अब जुन स्विङ आउने तर्खरमा छ नि बजार, होल्ड गर्नुहोस् है। फाइनेन्स, हाइड्रो, डेभलपमेन्ट ब्याङ्क त राम्रो स्विङ आउँछ कि, तिनीहरूमा फसेको भए जसरी फसेको त्यसै गरी लस कभर हुन्छ। अपी पावर कम्पनी लिमिटेडको लिनामी सेयर भरेको थिएँ, 26,000 मा क्लोज भयो, तर पनि सेयर डिमान्डमा आएको छैन भनेपछि यो त टाइम लाग्छ। तपाईँले कुर्नै पर्छ, त्योभन्दा बाहेक कुर्नुको विकल्प पनि छैन। अब जिबिआइएमई र बिओकेएल मर्जमा जाने भएपछि यसको पेड अफ क्यापिटल 34 अर्ब हुन्छ भनेको छ। यो बारेमा पर्याप्त डिस्कस भइसकेको छ है। किन भन्दा अब पेड अफ क्यापिटल बढ्छ तर रिसोर्सेस पनि अरू बढ्छ। मेरो विचारमा 10% को हाराहारीमा क्षमताभन्दा नघट्न पर्ने हो। ल मैले सबैको कमेन्टको रिप्लाई चाहिँ दिएँ होइन, दिने कोसिस गरेँ भनौँ। थप केही कमेन्टहरू पनि लिन चाहन्छु। फत्ते सिंह थारूको कमेन्ट छ, म्युचुअल फन्डको आइपिओ डिम्याटमा आउँछ कि आउँदैन भनेर सोध्नु भएको छ। म्युचुअल फन्डको पनि आउँछ है। अनि अनमोल आचार्यले यसको इपिएस कसरी 41 भयो कसैले बुझाइदिनु न भन्नुभएको छ। तपाईँले फाइनेन्सियल रिपोर्टमा गएर नेट थर्ड क्वार्टरको नेट प्रफिटलाई पेडअपले भाग गर्नु, त्यसलाई डिभाइडेड बाई 3 गर्नु, तेस्रो क्वार्टरसम्मको इन्टु 4 गर्नु, एनुअलाइज्ड गर्नु, 41 आउँछ। अब यहाँ तपाईँलाई म गरेर पनि देखाइदिन्छु होइन। यसको अहिलेसम्मको थर्ड क्वार्टरसम्मको नेट प्रफिट यो भयो होइन। जस्तो मैले यहाँ क्यालकुलेटरमा दबाएँ, यो 1000 मा छ, तपाईँलाई यो फिगर 1000 मा हुन्छ होइन। यति भयो यसको नेट प्रफिट। डिभाइडेड बाई यसको किता सङ्ख्या कति? यो भयो 11 अर्ब यसको पेडअप भयो होइन, डिभाइडेड बाई यति। अनि 31.17 चाहिँ यसको अहिलेको इपिएस डिभाइडेड बाई यो तेस्रो क्वार्टरसम्मको इन्टु 4, चौथो इन्टु 4 भनेको चाहिँ के त एनुअलाइज्ड गरेको भन्दा 41.5 छ। यसै गरी आएको हो है। कसरी आयो भनेर सोध्नु भएको रहेछ। द लस्ट प्रोफाइलबाट सोध्नु भएको छ, डज एनीवन नो वाइ इज फ्री लाइभ एडभान्स
टेक्निकल चार्ट नट वर्किङ नाउडेज भन्नुभएको रहेछ। अहिले नेप्सी अल्फाको त अहिलेसम्मलाई प्रब्लम छैन फ्रीमा, तर अरू जुन एउटा फ्री दिन्छु भनेर गरेको हुन्छ सोफार नेप्सी अल्फाले चाहिँ अहिलेसम्म चार्ज गरेको छैन होइन। अनि सिम्पल चार्ट युज गर्नको लागि चाहिँ यो अरू पनि छ सेयर संसार लगायतको, तर टेक्निकल टुलहरू चलाउन चाहिँ तपाईँको नेप्सी अल्फाको फ्री भर्सन अहिलेसम्मलाई मैले चाहिँ कम्प्लेन देखेको छैन। त्यसमा लगइन गर्नुहोस्, अझ केही प्रब्लमहरू सल्भ हुन्छ। अनि त्यतिले नि पुगेन भने त अब किन्नुको विकल्पै छैन है। हस् त साथीहरू, आज मैले भ्याएसम्मको कमेन्टहरूको रिप्लाई दिएँ। अब 37औँ भागमा यहाँहरूलाई भेट्नेछु। कमेन्टहरू गर्नु होला, म छिट्टै हप्तामा एकचोटि यस्तो भिडियोहरू लिएर आउँछु।